नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु तपाईहरुलाई यो भन्दा अघिल्लो भिडियोमा मैले यो ड्राइभिङ लाइसेन्सको अनलाइन एप्लाई गर्ने जुन नयाँ सिस्टम अनुसार यो जुन फागुनको यो दोस्रो हप्तादेखि सुरु भएको थियो त्योसँग सम्बन्धित रहेर कसरी हामीले आईडी बनाउने कसरी प्रोफाइल अपडेट गर्ने अनि त्यसपछि कसरी एप्लाई गर्ने भन्ने कुरा चाहिँ एउटै भिडियोमा मैले सबै देखाएको थिएँ। तपाईहरुले त्यो भिडियो हेर्नुभयो कि हेर्नु भएन? यदि हेर्नु भएको छैन भने मैले यता माथिपट्टि यो आई आइकन भित्र त्यो लिंक राखिदिन्छु। तपाईले एकपटक त्यो लिंकलाई क्लिक गरेर पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। र आजको यो भिडियोमा मैले तपाईहरुलाई अघिल्लो भिडियोमा बताएका कुराहरु मध्ये जुन केही कन्फ्युजनहरु थिए त्योसँग सम्बन्धित चाहिँ क्लियर गराउने कोसिस गरेको छु। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला र समस्या भयो भने कमेन्ट गरिरहनु भएको छ, मैले रिप्लाई पनि दिइरहेको छु र कमेन्ट पनि गर्नु होला। समस्या भयो भने कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। र आजको यो भिडियोमा मैले तपाईहरुलाई विशेष गरी यो MPIN के हो, अनि त्यसपछि MPIN कसरी हेर्ने, MPIN कसरी पत्ता लगाउने, अनि त्यसपछि आएर MPIN आयो, MPIN बिर्सियो भने चाहिँ फेरि अब हामीले त्यो MPIN लाई कसरी फेरि रिस्टोर गर्ने अथवा MPIN चाहिँ कसरी रिसिभ गर्ने भन्ने कुराहरु चाहिँ आजको यो भिडियोमा हुनेछ। र MPIN सँग सम्बन्धित सबै किसिमको जानकारीहरु आजको यो भिडियोमा कभर गर्ने कोसिस गरेको छु। ढिला नगरी तपाईहरुलाई आजको यो जानकारीमूलक भिडियोको कम्प्युटर स्क्रिनतर्फ तपाईहरुलाई लैजान चाहन्छु। साथीहरु, यो MPIN सँग सम्बन्धित मैले जानकारी गराउनको लागि सबैभन्दा पहिला कुनै एउटा ब्राउजर खोल्छु र मेरो कम्प्युटरमा चाहिँ क्रोम ब्राउजर छ। मैले यसैलाई खोल्छु र मैले तलपट्टि एउटा डिस्क्रिप्सनमा लिंक दिएको छु। त्यो लिंकलाई डाइरेक्ट क्लिक गरेर तपाई सिधै त्यो लगइन पेजमा पनि जान सक्नुहुनेछ, अथवा तपाईले यसमा गएर यो ड्राइभिङ लाइसेन्स नेपाल भनेर यसरी गर्नुभयो भने यहाँ विभिन्न किसिमका लिंकहरु यहाँ देखिनेछन् हाम्रो यो सर्च इन्जिनमा। र यहाँ मध्ये कुनै एउटालाई क्लिक गर्नु होला। लगभग सबैभन्दा माथि देखिने चाहिँ उसको अफिसियल वेबसाइट हुन्छ। हो यहाँ गएर चाहिँ मैले यो अनलाइन ड्राइभिङ लाइसेन्सलाई क्लिक गर्दै यो खुल्यो। अब तपाईले यस्तो दुःख गर्नुहुन्न भने मैले तलपट्टि डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, त्यो लिंकलाई क्लिक गरेर सिधै तपाई यहाँ प्रवेश गर्न सक्नुहुनेछ। यहाँनेर यस्तो स्क्रिन देखिएको छ हैन। अब यहाँनेर चाहिँ अब हाम्रो आफ्नो मोबाइल नम्बर प्रविष्ट गर्नुहोस् भनेर भन्यो हैन। अनि त्यसपछि यहाँ तलपट्टि क्याप्चाहरु दिएको छ, यहाँ मोबाइल नम्बर राख्ने अनि यहाँ क्याप्चा राख्ने, त्यसपछि हामीले नेक्स्ट गर्छौं हैन। अब यो MPIN के हो भन्ने कुरामा चाहिँ पहिला मैले तपाईहरुलाई यो के क्लियर गराउन चाहन्छु भन्दा यो MPIN भनेको के हो भने यो पछिल्लो समय जुन अहिले हाम्रो 2080 फागुनको दोस्रो हप्तादेखि यातायात व्यवस्था कार्यालयले यो आईडी बनाएर यो लगइन गर्नको लागि पासवर्ड चाहिन्छ नि, हो त्यो पासवर्ड नै के हो भन्दाखेरि हाम्रो यो MPIN हो। सजिलो भाषामा भन्दाखेरि MPIN भनेको हामीले अनलाइन ड्राइभिङ लाइसेन्सको लागि एप्लाई गर्नको लागि आवश्यक पर्ने पासवर्ड हो भनेर बुझ्दा हुन्छ तपाईहरुले सजिलो भाषामा हैन। हुन त अब यसलाई यो MPIN लाई चाहिँ यसको पूरा रूपको कुरा गर्ने हो भने मोबाइल पर्सनल आइडेन्टिफिकेसन नम्बर भनेर पनि भन्न सकिन्छ हैन। तपाईहरुले यो लामो प्रक्रियातिर जान परेन, सजिलो भाषामा बुझ्नलाई MPIN भनेको के हो भन्दाखेरि पासवर्ड हो भनेर बुझ्नुस्। जुन हामीले त्यहाँ इन्सर्ट गरेको राखेको मोबाइलमा चाहिँ त्यो उनीहरुले पठाउँछ र 6 वटा डिजिटको हुन्छ त्यो हैन। त्यो 6 वटा डिजिटको नम्बर नै हाम्रो के हो भन्दाखेरि MPIN हो भनेर सजिलै बुझ्नु होला। यो MPIN चाहिँ हाम्रो कति बेला चाहिन्छ भन्नु होला। यो MPIN चाहिँ जब हामीले आईडी बनाउँछौं, आईडी बनाइसकेपछि त्यहाँ हामीले जुन मोबाइल नम्बर राखेको हुन्छ नि, यहाँ यो माथिपट्टि यो मोबाइल नम्बर भनेको ठाउँमा जुन नम्बर राखेको हुन्छ त्यो नम्बरमा चाहिँ उनीहरुले 6 डिजिटको कोड पठाइदिन्छ र त्यही कोड नै हाम्रो MPIN हो। त्यो कोड राखेर चाहिँ बल्ल हामी चाहिँ अगाडिको प्रोसेस गर्ने हो हैन। यहाँनेर चाहिँ मैले एउटा मोबाइल नम्बर राखेर तपाईहरुलाई देखाउन चाहन्छु। मैले यहाँनेर मोबाइल राखे अनि यहाँ तलपट्टि चाहिँ यहाँ क्याप्चा राख्न भनेको छ। यो क्याप्चा चाहिँ जे छ त्यही तपाईले टाइप गर्नु होला। यो टाइप गरिसकेपछि यहाँ नेक्स्ट क्लिक गर्ने बित्तिकै यो स्क्रिनमा जान्छ हैन। यो स्क्रिनमा गइसकेपछि तपाईको मोबाइलमा चाहिँ SMS आउँछ, तर पहिलो पटक जो हो नि चाहिँ त्यो आउँछ। अब दोस्रो पटक तेस्रो पटक लगइन गर्दै गर्नुहुन्छ भने त्यो नआउन पनि सक्छ, किनभने पहिले सुरुमा पठाएको जुन 6 डिजिटको कोड हुन्छ नि त्यो नै तपाईको MPIN हो। अब त्यो तपाईको SMS मा आउँछ। अब त्यो SMS मा आइसकेपछि तपाईले त्यसैलाई यहाँ राख्नु पर्ने हुन्छ हैन। अब मानिलिउँ अब तपाईको SMS त आएको थियो, तपाईले लगइन पनि गर्नुभयो, अथवा तपाईसँग त्यो मोबाइल अहिले साथमा छैन हैन, अथवा आएको थियो तपाईले SMS डिलिट गरिदिनु भयो भने त त्यो त बिर्सने कुरा भयो। हो त्यस्तो बेलामा चाहिँ
तपाईसँग एमपिन छैन अथवा अरूको मोबाइल नम्बरबाट तपाईँले काम गर्नुभएको थियो, त्यो मोबाइल नम्बर तपाईँसँग इन्स्टेन्टली छैन भने चाहिँ त्यो एमपिन नयाँ बनाउनको लागि तपाईँले यहाँनिर चाहिँ फर्गेट एमपिन गर्न सक्नुहुनेछ। बुझ्नुभयो? यो एमपिन फर्गेट गरिसकेपछि त्यसपछि यहाँ यसले फेरि पहिलाकै जस्तै दिन्छ। यहाँनिर तपाईँले कुन नम्बर राख्नुभएको थियो यो नम्बर राख्नु पर्यो। मैले यहाँ यो नम्बर राखेँ अनि यहाँनिर चाहिँ तलपट्टि यो क्याप्चा दिएको छ, यो क्याप्चा राखेर तपाईँले यहाँ नेक्स्ट गर्नुभयो भने तपाईँको मोबाइल नम्बरमा नयाँ एमपिन पठाइदिन्छ। बुझ्नुभयो? अब त एकै दिनमा चाहिँ उसले नगर्न सक्छ, तर अर्को दिनमा चाहिँ उसले पठाइदिन्छ। अब सिस्टममा समस्या छैन भने चाहिँ त्यो पठाउँछ। यो मेरोमा पनि अहिले नयाँ एमपिन चाहिँ आयो, मैले चाहिँ त्यो एमपिन यहाँ टाइप गरेर म लगइन गर्न सक्छु। तपाईँहरूको नम्बरमा पनि यस्तै गरी आउँछ। तपाईँले फर्गेट एमपिन गर्नुभयो भने त्यसरी रिसेट गर्न सक्नुहुन्छ तपाईँको एमपिन। कोही साथीहरूले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो कि एमपिन कसरी पत्ता लगाउने, एमपिन बिर्सियो मसँग छैन कसरी गर्ने भन्नुभएको थियो। तपाईँले सुरुमा जुन आइडी बनाउँदाखेरि राख्नुभएको थियो नि मोबाइल नम्बर र यहाँ फर्गेट एमपिन गरेर गर्नु होला, त्यो नम्बरमा उसले पठाइदिन्छ। 6 डिजिटको हुन्छ अनि त्यसपछि त्यसैलाई राखेर लगइन गर्न सक्नुहुनेछ हैन। यो त भयो फर्गेट एमपिन गरेको कुरा हैन। अब मानौ तपाईँले फर्गेट एमपिन पनि गर्नुभएको थियो, नयाँ एमपिन पनि आएको थियो, अथवा फर्गेट एमपिन गरेर उसले एमपिन पठाउन चाहिँ ढिला गर्यो। कहिलेकाहीँ त अब सिस्टममा समस्या हुनसक्छ अथवा अब ट्राफिकहरू बढी भयो भने चाहिँ सर्भरले रेस्पोन्ड नगरेको हुनसक्छ। त्यस्तो बेलामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा प्लिज क्लिक हेयर टु रिसेन्ट एमपिन भनेको छ नि, यहाँ क्लिक गरेर तपाईँले त्यो यहाँनिर मोबाइल नम्बर अनि यहाँ क्याप्चा राखेर नेक्स्ट गरिदिनु भयो भने त्यहाँ चाहिँ उसले फेरि तपाईँहरूलाई त्यो एमपिन पठाइदिन्छ। त्यो नै तपाईँको पासवर्ड हो। त्यसैलाई चाहिँ कतै लेखेर राख्नु होला अथवा सम्झेर राख्नु होला। अनि यिनीहरूले चाहिँ एमपिन चाहिँ चेन्ज गर्न आफूले मेनुअल चेन्ज गर्न चाहिँ दिँदैन। अरूमा चाहिँ अब वालेटहरूमा तिनीहरूमा हुन्छ नि, तपाईँले आफू खुसी आफ्नो एमपिन राख्न सक्नुहुन्छ, तर यो यातायात व्यवस्था कार्यालयले त्यो एमपिन चाहिँ आफूले पर्सनलाइज गर्न चाहिँ दिँदैन। हामीले फर्गेट गरेर उनीहरूले नयाँ पठाइदिन्छ अनि रिसेन्ड गर्यो भने फेरि उसले त्यो पठाइदिन्छ, तर एमपिनलाई आफू अनुकूल पर्सनलाइज गर्न चाहिँ यिनीहरूले दिँदैन। अब दिएको भए राम्रै हुन्थ्यो, नदिए पनि अब ठिकै छ। त्यो अब 6 डिजिटको नम्बर कतै लेखेर राख्नलाई थियो, अब तपाईँहरूलाई कुनै पनि गाह्रो हुने कुरा भएन। त्यो गर्नु होला। त्यो गरेर यहाँ चाहिँ तपाईँले टाइप गर्नुभयो भने त्यसपछि अगाडिपट्टि जान्छ। ल हेर्नुहोस्, मैले यहाँ चाहिँ टाइप गरेँ अनि नेक्स्ट क्लिक गरिदिएँ। नेक्स्ट क्लिक गर्ने बित्तिकै ल हेर्नुहोस् मेरो अगाडि गयो होइन। यसरी चाहिँ तपाईँहरूले आफ्नो एमपिनसँग सम्बन्धित समस्याहरू चाहिँ सल्भ गर्न सक्नुहुनेछ। यसमा मेन विशेष गर्नुपर्ने भनेको के हो भने एउटा चाहिँ पहिला सुरुमा आइडी बनाउने, त्यहाँ एमपिन आइहालेको हुन्छ। हरायो त्यस्तो समस्या आयो भने चाहिँ नयाँ एमपिन रिसिभ गर्नलाई फर्गेट एमपिन गर्न पनि सक्नुहुनेछ। फर्गेट एमपिन गरेर उनीहरूको सिस्टमले पठाउन चाहिँ ढिला गर्यो, तपाईँको मोबाइलमा त्यो एसएमएसबाट त्यो पठाएन एमपिन भने त्यति बेला फेरि रिसेन्ड गरेर तपाईँले फेरि पठाइदिने भनेर रिक्वेस्ट गर्न सक्नुहुनेछ। अनि त्यसपछि आएको त्यसलाई त्यहाँ टाइप गरेर तपाईँ योभन्दा अगाडिको प्रोसेसमा जान सक्नुहुनेछ। यसरी चाहिँ हामीले एमपिनसँग सम्बन्धित आफूलाई भएका समस्याहरू चाहिँ सल्भ गर्न सक्छौँ। गाह्रो छैन, सजिलो छ। अब भिडियो हेरेर तपाईँले राम्रोसँग गर्नुभयो भने मैले यहाँ जे जसो गरेको छु नि त्यही स्टेप अनुसार तपाईँहरूले गर्नुभयो भने अवश्य पनि तपाईँको काम हुन्छ, त्यसमा कुनै पनि शङ्का छैन। साथीहरू, तपाईँहरूलाई यो एमपिनसँग सम्बन्धित यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। राम्रो लाग्यो भने एक लाइक क्लिक गरिदिनु होला, ताकि तपाईँले हेर्नुभयो तपाईँलाई उपयोगी लाग्यो भन्ने चाहिँ मलाई बुझ्न सजिलो हुन्छ। र तपाईँहरूलाई योसँग सम्बन्धित केही समस्या छन्, गर्दा कहिलेकाहीँ समस्याहरू पनि आउन सक्छन्। समस्या आयो भने तल कमेन्ट पनि गर्न नबिर्सनु होला। र त्यसरी कमेन्ट गर्दा तपाईँलाई रिप्लाई आउन ढिला भयो भने मैले तलपट्टि व्हाट्सएप नम्बरहरू पनि राखेको हुन्छु, त्यसमा म्यासेज गर्नुभयो भने चाहिँ अब डाइरेक्टली अब मैले रिप्लाई दिन सक्छु। अरूबाट कमेन्टबाट ढिला भयो भने चाहिँ तपाईँहरूले व्हाट्सएपमा म्यासेज गर्नुभयो भने मैले मेरो साइडबाट गर्ने सहयोग चाहिँ अवश्य पनि गर्नेछु। च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब क्लिक गर्नु होला। र योभन्दा पहिलेदेखि आउनुभएको छ र पहिलेदेखि भिडियोहरू हेरिरहनु भएको छ तर च्यानललाई सब्सक्राइब क्लिक गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब क्लिक गरिदिनु होला। र नजिकै रहेको बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनलाई पनि क्लिक गर्नु होला, ताकि मैले राख्ने नयाँ जानकारीमूलक भिडियोहरू तपाईँहरूलाई अटोमेटिक नोटिफिकेसन मार्फत आउनेछ र जसले गर्दा तपाईँहरूलाई मैले राखेका नयाँ जानकारीहरू हेर्नलाई सजिलो हुनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।